2052 साल माघ 22 मा तत्कालीन सरकार समक्ष राखेको 40 बुँदे माग सम्बोधन नभएपछि माओवादीले फागुन 1 गतेबाट आफ्नो सशस्त्र द्वन्द्व सुरुवात गरेको थियो। दशक लामो हिंसात्मक आन्दोलनमा 17,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यही पृष्ठभूमिमा प्रमुख दलहरूबीच 12 बुँदे सम्झौता हुँदै 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच विस्तृत शान्ति सम्झौता मार्फत माओवादी शान्तिपूर्ण राजनीतिमा आएको थियो। तर शान्ति सम्झौता भएको झन्डै 2 दशक पूरा हुन लाग्दा त्यही माओवादी बिस्तारै आफ्नो आकारमा खुम्चिँदै गएको छ भने द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने संक्रमणकालीन न्यायका मुद्दा अलपत्र छन्। खुला राजनीतिमा आएको केही समयमै सरकारको नेतृत्व तहमा पुगेको माओवादीले हालसम्म विभिन्न कालखण्डमा गरी आफ्नो नेतृत्वमा 4वटा सरकार बनाए पनि उसको लोकप्रियता भने संकुचित हुँदै गएको छ। सांगठनिक रूपमा कमजोर बन्दै गएको शक्ति माओवादी केन्द्र 2064 पछिको पहिलो संविधान सभा पश्चात छिन्न भिन्न भयो। समयक्रममा मोहन डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका कैयौं नेता कार्यकर्ताले बाटो बदलिसकेका छन्। 2064 चैतमा भएको संविधान सभाको निर्वाचनबाट माओवादी मुलुकको पहिलो शक्तिशाली पार्टीका रूपमा झुल्किएको थियो। पहिलो शक्ति बनेपछि 2065 सालमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल 2/3 भन्दा बढी सांसदको समर्थनमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका थिए। उनै दाहाल अहिले पनि आफ्नो नेतृत्वमा सरकार सञ्चालन गरिरहेका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा दाहालले भनेका थिए, 10 वर्षको गृहयुद्ध, 3 वर्षको करिब शान्ति प्रक्रिया र अहिले यो परिस्थिति आफैमा बडो रोमाञ्चकारी, आफैमा बडो ऐतिहासिक छ। यसलाई शब्दमा व्यवस्थित गरेर राख्न मेरो दिमागले अझै भ्याएको छैन। 2068 भदौ 12 मा बाबुराम भट्टराई माओवादीको नेतृत्व गर्दै प्रधानमन्त्री भए। त्यति नै बेला सेना समायोजनको कार्य सकिएपछि शान्ति प्रक्रियाको महत्त्वपूर्ण अध्याय पूरा भएको थियो। तर 2 वर्षमा संविधान लेख्ने जिम्मेवारीका साथ सरकारको नेतृत्व गर्न थाले पनि 4 वर्षसम्म जारी गर्न नसकेपछि विघटनको शिकार बन्न पुग्यो। विभिन्न घटनाक्रमका बीच दोस्रो संविधान सभामा माओवादी तेस्रो दलमा खुम्चियो। तैपनि सो पार्टीसहित नेपाली कांग्रेस र एमालेको अगुवाईमा 2072 सालमा नयाँ संविधान जारी भयो। त्यसपश्चात डाक्टर बाबुराम भट्टराई माओवादी छाडेर नयाँ शक्ति पार्टी खोलेर राजनीतिको अर्को बाटोमा लागे। राजनीतिमा देखिएको नाटकीय घटनाक्रमसँगै 2074 को निर्वाचनमा माओवादी र एमाले बीच चुनावी सहकार्य हुँदै अन्ततः शक्तिशाली कम्युनिस्ट पार्टी बन्यो। तर आन्तरिक किचलोका कारण नेकपा विभाजित भएपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किए। एमाले नेतृत्वको सरकार विस्थापित भई कांग्रेस नेतृत्वमा सरकारले गत मङ्सिरमा गराएको चुनावपछि माओवादी 32 सिट सहित तेस्रो शक्ति बन्यो। चुनावी गठबन्धन छाडेर सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएका छन्। पार्टी फुटबाट टुक्रिएर छिन्न भिन्न भएको अवस्थामा दाहालले फेरि पनि कम्युनिस्ट एकताको सम्भावना देखेका छन्। सोमबार आयोजित एक कार्यक्रममा बोल्दै उनले माओवादी आन्दोलनका मात्र नभई समग्र कम्युनिस्ट आन्दोलनका शक्तिबीच मोर्चाबन्दीको आधार बन्दै गएको बताए। माओवादी आन्दोलन भित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। माओवादीले आफ्नो जनयुद्धका कारण गणतन्त्र सहितको राजनीतिक उपलब्धि हासिल गरेको दावी गरिरहँदा कतिपयले भने अहिलेको राजनीतिक उपलब्धिमा अन्य आन्दोलनको समेत भूमिका रहेको बताएका छन्। अधिकारकर्मी सुबोधराज प्याकुरेल भन्छन्, उहाँले जे कुरो दावा गर्नु भएको छ बिल्कुल गलत दावा के दावा गर्नु भएको छ भने जनयुद्धले नै गर्दाखेरि नै यो सबै उपलब्धि भयो भन्नु भएको छ। त्यसो भन्ना साथै जुन जनआन्दोलन भयो नेपालमा त्यो त शान्तिपूर्ण भयो नि त, उपलब्धि त त्यसले ल्याएको हो नि त। अरू सबै राजनीतिक दलहरू सम्पूर्ण नागरिकहरू मिलेर ल्याएको यो चाहिँ परिवर्तन जे हो त्यो परिवर्तन सबै मैले मात्रै गरे हुँ भनेर दम्भ प्रकट गर्नुको पनि त कुनै अर्थ छैन। जबकि उहाँ आफै के स्वीकार गर्दै हुनुहुन्छ भने जनयुद्ध हामीहरूले जे उद्देश्यका साथ थालेका थियौँ त्यसको लक्ष्यहरू पूरा भएको छैन, त्यसका चाहिँ जे जति योद्धाहरू त्यसमा समर्पित भएर लागे उनीहरूले न्याय पाएका छैनन् भन्ने कुरा त माओवादी पार्टीले चाहिँ नै आधिकारिक रूपमा निर्णय गरेको विषय हो नि त। राजनीतिक उपलब्धिको चर्चा गरिरहँदा दाहाल नेतृत्वको सरकारले पार्टीको जनयुद्ध दिवसमा बिदा दिएर माओवादी घटक बीचको सम्बन्धलाई नजिक ल्याउन खोजिएको देखिन्छ। तर सार्वजनिक बिदा दिएको विषयमा सार्वजनिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। माओवादीका नेताहरूले भने सशस्त्र द्वन्द्वबाट प्राप्त उपलब्धि लिने तर त्यसको विरोध गर्ने शैली उचित नहुने तर्क गरेका छन्। माओवादीका युवा नेता रामप्रसाद सापकोटाले भने, नेपालको राजनीतिक परिवर्तन जनयुद्धले सिर्जना गरेको परिवर्तन हो। जनयुद्धको र जनआन्दोलनको जगमा प्राप्त परिवर्तन हो। अब यो परिवर्तनको फल खाने अनि यो परिवर्तन
भनेको गाईको दुध मनपर्ने गाई मन नपर्ने भन्ने जस्तो भयो नि त यो तुक छैन। सङ्कटग्रस्त बन्दै गएको माओवादी आन्दोलन तत्काल पुनर्गठन हुन नसक्ने टिप्पणी माओवादी वृत्तबाटै हुँदै आएको छ। विगतमा पार्टी छाडेर नयाँ दल बनाएका नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले तत्कालीन सरकारसँग सहमति गरी शान्तिपूर्ण राजनीतिको नीति अवलम्बन गरिरहेको छ। मोहन वैद्य नेतृत्वको पार्टी भने अहिले अस्तित्वको सङ्कट झेलिरहेको छ। नेता बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी चाहिँ माओवादी केन्द्रसँग एकताको पहलमा जुटेको छ। स्वयं माओवादी केन्द्र भने पार्टीको नाम नै फेरेर नयाँ ढङ्गमा कम्युनिस्ट आन्दोलन अघि बढाउने सुरसारमा छ। यस्तो अवस्थामा माओवादी घटकबीच एकताको पहल हुन थालेको नेताहरूले बताएका छन्। विगतमा पार्टी विभाजनको कारण बताउँदै नेता सापकोटाले भने सत्ता प्राप्ति पछाडि अथवा निश्चित उद्देश्य पूरा भइसके पछाडि त्यसका बारेमा मत विमतिहरू हुने कुरा स्वाभाविक छ। कसैलाई राइट हिँड्ने कुरा सही लाग्छ, कसैलाई लेफ्ट हिँड्ने कुरा सही लाग्छ, त्यसै हुन गयो। अब माओवादीहरू पुनः एकीकरणमा नभइकन यो परिवर्तनलाई चाहिँ संस्थागत गर्न सकिन्न भन्ने करिब करिब निष्कर्षमा सबै पक्ष पुगेको छ। यो सम्भवतः मलाई लाग्छ चाँडै नै हामी एका ठाउँ पुग्छौँ र उभिन्छौँ। कतिपयको बुझाइमा माओवादी आन्दोलनले समाजमा राजनीतिक र सामाजिक चेतना जगाएको छ, तर माओवादीले उठाएका वर्गीय र सामाजिक मुद्दामा ओ स्वयं नै प्रतिबद्ध नभएको र विगतको बाचा भुल्दै गएको भन्दै आलोचना भइरहेको छ। त्यसैले माओवादी घटकहरू एक हुँदैमा उनीहरूको राजनीतिक आन्दोलनमा ठूलो फेरबदल हुन नसक्ने विश्लेषकहरूको भनाइ छ। राजनैतिक विश्लेषक नगेन्द्र जङ पिटर भन्छन्, राज्य सत्ता कब्जाको आन्दोलन थियो, समय परिस्थितिको सामना गर्न सकेनन्। त्यसो हुँदाखेरि विषयलाई राजनीतिलाई अर्को बाटोको रूपमा लिएर गएको देखिन्छ। माओवादीहरू कानुनी रूपमा माओवादी छन्, वास्तविक रूपमा माओवादी नभएको हुँदाखेरि मिल्नु र नमिल्नुको कुनै अर्थ रहँदैन। मिल्दाखेरि पनि सत्ता केन्द्रित सोचहरू हुन्छ, परिवर्तनको विषयमा त्यत्रो ध्यान दिन सकिँदैनन्। अहिले त स्वयं माओवादीका आचार विचार व्यवहार जो हुन सक्थ्यो सैद्धान्तिक र दार्शनिक पक्षधर हो, त्यो त अहिले धेरै लामो समयदेखि माओवादीहरूले छोडिसकेका छन्। त माओवादी आन्दोलन सङ्कटग्रस्त बन्दै जाँदा द्वन्द्वकालीन मुद्दाहरूको सम्बोधन गर्नुपर्ने शान्ति प्रक्रियाको महत्त्वपूर्ण कार्य पनि अझै टुङ्गो लाग्न बाँकी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अलपत्र हुँदा द्वन्द्व पीडितको माग सम्बोधन हुन सकेका छैनन्। द्वन्द्व पीडित र अधिकार कर्मीहरूले माओवादी नेतृत्व शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न तयार नभएको टिप्पणी गरेका छन्। वर्षौंदेखि थाँती रहेको संक्रमणकालीन न्यायका विषय तत्काल निरूपण नभई द्वन्द्व पीडितका घाउहरू थप बल्झिँदै जानेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।